Welcome back to Dollar Flower Vlog. So today we are going to Paro Taktsang. It's gonna be our first hike. So this is like भित्र सामान चाहिँ देखाउन सक्दैन किनकि सेक्रेट प्लेसमा फोनहरु लोग्नु दिदैन हैन परबाट चाहिँ ताक्साङको भ्यू okay. So see you guys. घरहरुको अनुहार हेर जा. So this is the beautiful view of Paro. तिम्रो हटे राम्रो देखायो ल. Wow. This is Paro Drugel area. Drugel school. Drugel school tala. Repeat action. Video अफ गरिदिएछ क्याफे यहाँ देखाउनु पर्यो यहाँ जाने हामी यहाँ डेस्टिनेसन हाम्रो खैदिँदैन यहाँ जाने यहाँ कति राम्रो हुन्छ तर तिम्रो खानेकुराको नाम चाहिँ धेरै राम्रो देख्दैछ लो काट्टु तँ ब्लकमा आइज न हामी ब्लक काट्टु सल खै तेरो म्याचिङ छैन म्याचिङ देखाउनलाई कता घुमाको होला भनेको त हुन्छ सबैलाई जान लु लजाइ ट्रेनतिर उता लाँदैछ त ट्रेनमा लैजाइ अयो भयो त गाडी बेस अब के भन्नु बेस अब यहाँदेखि चाहिँ हाइकिङ स्टार्ट हुन्छ दिस इज वेयर द हाइकिङ स्टार्ट एन्ड दिस इज आवर हाइकर हाम्रो हाइकरहरू यति चाहिँ हाम्रो बोजू नै छ हामीसित हाइकर त हो अब चाहिँ स्टार्ट भयो हाम्रो जर्नी कहाँ गयो त ओइ कहाँ जस्तो The horse ride, you can take the horse if you cannot hike. So this is for that purpose. Ini halka halne. Ini sabena na sabena mili. Utoli hobi. Nice. Ara bajai manam fitin. बस्न हेर
हाफवेमा हाम्रो यस्तो भयो हाफवेमा बस्न त्यस्तो देख्दैन ए तर म त ठिकै अब यिनीहरू कसको पैसा आउँदैन चम्मर मात्रै अब चाहिँ फाइनली ताक्साङ क्याफे एन्टर गर्दैछौँ How's the experience? Enjoy? Are you enjoying? Yes, it's a great job. Eh, कहाँ गएको माथि? ए हामी क्याफेमा जाने यार हामी क्याफे नजाने हामी डाइरेक्ट जाने क्याफेमा गएर मजा आउँछ होला भन्ने नजाने Okay, we are to the destination now. Like a few more minutes or hours. Hui. Hello. And light strawberry flavor. Cheers to the boba, cheers. Cheers. कहाँ मेरो लान आँटेको फेरि This is the view. Oh my god. Oh. Look the with the frog. I am coming meeting you From the mountain top. River crossing bridge. with the Fighting with the frog. Yo, frog. We are finally our destination. कुहिरोले रड्डी गरे यार आज चाहिँ गाइजहरू ताक्साङ चाहिँ पुग्यो तर ड्यू टु वेदर कन्डिसन ओ यहाँबाट त राम्रो देख्दो रहेछ ओ यहाँबाट त राम्रो देख्यो दिस इज आवर टाइगर नेस्ट पारो ताक्साङ wow this is the view bro this is the view This is another भएन ओमो
I finished going up there. So now we all are going back. It's raining right now. So we couldn't capture inside the Lakam like temple because like we were not allowed to take our devices there. So that is why we couldn't capture anything. So video continue यहीँदेखि गरेको अब चाहिँ जाँदैछ फर्केर भाइ होइन लाछ भाइ भन् रेस्ट टाइम फर्किँदै गरेको तल बेसमा गएर चाहिँ एल्बम ओके अब चाहिँ हामी ब्लक एन्ड गर्ने हो यहाँ माछाम पुगिरहेको हामी यहाँ देख्दैछ यहाँसम्म पुगेर पुगेकिन आएको हो ओके see you guys next time. Hope you enjoy watching our video. Amang kati ho. Bye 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 boji bye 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 bye.